पहिला प्रिपेयर थिएन क्या त्यो कुरालाई चाहिँ म एक दिन चाहिँ बिहान हुन्छ अनि एक दिन म चाहिँ त्यो बिहान भएको मौका पारेर यो लेखेर म हाल्छु भनेर त्यस्तो केही थिएन क्या पोलिटिसियन्स नै कमेडी हो गफै त्यस्तो हुन्छ फर्स्ट स्ट्यान्डअप कमेडियन अफ नेपाल भन्छु हाम्रो प्रधानमन्त्री फर्स्ट स्ट्यान्डअप कमेडियन भन्नुहुन्छ त प्रधानमन्त्री सदनमन्त्री आफ्नो ठाउँमा मैले केपी ओली भने केपी ओली सिङ्गल हुनुहुन्छ कि गर्लफ्रेन्ड छ सोधिहालौँ कोही आवा नै भएन कोही पटाओ मलाई यस्तो थोपडामा केटी पट्टिन्छ लाग्छ त हामीसँग आज स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज सिंहजी हुनुहुन्छ तपाईँलाई हाम्रो स्टुडियो नेपाल आजमा स्वागत छ अपूर्वजी थ्याङ्क यू सन्चै हुनुहुन्छ सन्चै छु हजुर भर्खरै पनि दसैँ तिहार सकेको छ होइन हजुरलाई आज नै छठ पनि आज सक्यो होइन हजुरलाई शुभकामना सके तापनि कस्तो बित्यो तपाईँको दसैँ तिहार चाहिँ धेरै नै रमाइलो बित्यो एकपल्ट छठ चाहिँ मनाउनु जानु पाइनँ किन चाहिँ जानु भएन अब अफिसले गरेर बिदा पाउनु बिदा पाएँ बिदा लिएन बिदा थिएन त्यस्तै गर्नु अलिकति अनि दसैँमा चाहिँ दक्षिणा कति भन्नुभयो त्यसो भए दक्षिणा पहिलोचोटि चाहिँ दिनु पऱ्यो ए दिनु पऱ्यो फर्स्ट टाइम बुवामालाई ढोकेर चाहिँ फर्स्ट टाइम दक्षिणा दिएको ए अब छोरो कमाउनु थाल्यो भने जस्तो कस्तो लाग्यो नि फर्स्ट टाइम दिँदा खुसी लाग्यो दिँदाखेरि योभन्दा पहिला चाहिँ कति पाउनुहुन्थ्यो धेरै होइन पचास सय यस्तै हो खासै त्यस्तो ठिकै बाँकी त त्यो बेड मुनिबाट निकाल्ने हो ए त्यस्तो नै गर्नुहुन्छ हजुर अनि जस्तै अब कमेडीकै पछि लाग्दा कति समय भयो तपाईँले कमेडी स्टार्ट गर्नुभएको स्टार्ट गरेको मे पछि जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर पाँच महिना स्टार्ट गर्नुभएको स्टार्ट गरेको ओके त्यसो भए कमेडी पाँच महिना भइसक्यो स्टार्ट गर्नुभएको एउटा कमेडी जाओस् नि त कमेडी हेर्नलाई तपाईँ लाइभ सोमा आउनुपर्छ लाइभ सोमा रमाइलो हुन्छ अनि लाइभ सोमा पनि आउला अहिले हामी यहाँ आउनु भएको छ होइन अब कमेडी सित्तैमा गेस्ट बोलाएर अनि म चिया खुवाउँला कफी खुवाउँला भन्नुहोस् न यति सस्तो कमेडी छैन कहाँ कफी त आज भोलि एकदम महँगो छ नि हिमालयन जामा हो कि त्यस्तो प्रमोसन चाहिँ नगरिदिनुलाई त्यही त नि एउटा जाओस् नि कमेडी पनि अब कमेडी अब के जाओस् भन्ने मैले अब त्यस्तै सिम्पल कुराबाट निक्लिरहेको हुन्छ कि जुन अब्जर्भ गर्नुपर्छ सानोतिनो कुराहरू अब त्यस्तै अब तपाईँको मोबाइलमा अब के साउन्ड आएन हजुर अब तपाईँले आफूले सबै ट्राई गरिसके हुन्छ कि आफूले के गरी ठिक गर्ने ल म्युजिक बजाएर चाहिँ साउन्ड आइरहेको छ नि के भएको तर तपाईँको एउटा साथीले सजेसन दिन्छ कि अन्त एउटा एकपल्ट स्विच अफ गरी हेर्न भनेर सब आइटी एक्सपर्ट हो कि नेपालमा त्यसलाई के लाग्छ मैले ट्राई गरेको छैन होला स्विच अफ गरेर मैले हेरिनँ होला पहिला त ब्याट्री निकालेर हेर पनि भन्थेँ अहिले मिल्दैन त्यति हो हस् थ्याङ्क यू राम्रो थियो कमेडी होइन राम्रो त थिएन ठिकै हो तपाईँलाई त्यो सस्तोमा मैले चिप्काइदिएको चिया कफीमा यस्तै आउँछ त्यो मैले बुझेँ तपाईँले मलाई सस्तोमा चाहिँ टार्नु भयो ठिकै छ होइन अब यसो हेर्दा एक किसिमले भन्नुपर्दा होइन तपाईँ एकदमै अनौठो प्रकारको कमेडी गर्नुहुन्छ होइन अनि त्यो अनौठै कमेडी गरेर पनि एकदम भाइरलमा आउनु भएको छ होइन त्यस्तो त्यो कमेडीहरू के आफै क्रिएट गर्नुहुन्छ कि लाइक अरू कसैको हेल्प पनि लिनुहुन्छ कि कसरी यस्तो हुन्छ अब केही आइडियाहरू आउँछ कन्सेप्टहरू चाहिँ होइन जस्तो एउटा पर्फर्म गर्नभन्दा अगाडि ओपन माइक भन्ने कुराहरू हुन्छ जुन कि त्यसमा चाहिँ आर्टिस्टहरूले आफै पर्फर्म गर्छन् त्यसबाट चाहिँ त्यो चाहिँ स्क्रिनमा आउँदैन त्यसलाई त्यहाँनिर चाहिँ जोक्सहरू ट्राई गर्ने हो त्यहाँबाट इम्प्रुभ गर्ने हो अनि म आफ्नो अफिसको साथीहरूसँग भन्थेँ तिनीहरूले चाहिँ अब एउटा सजेसनहरू कि यहाँ ठिक गर भनेर भन्यो रुममेट्सहरूलाई भन्थेँ रुममेट्सहरूले सुन्न खासै मान्दैन थियो त्यही पनि हुन्छ नि जबरजस्ती त्यसरी नै बिस्तारै सजेसनहरू लिँदै त्यसै सजेसन पनि लिनुहुन्छ होइन साथीहरूको अनि आफै पनि स्क्रिप्टहरू रेडी गर्नुहुन्छ होइन स्क्रिप्टहरू त अब आफैले अरू कसैले गरिदिने कुरो आएन साथीहरूले त्यसमा जोक्स थपिदिने या जोक्स यसलाई चाहिँ यसरी भन्दा ठिक होला भनेर सजेसन हुन्छ नि त्यस्तो चाहिँ ट्राई गरिन्छ किनकि अडियन्सको फिडब्याक त लिनु पऱ्यो पक्कै पनि एकदमै त्यो त चाहिन्छ नि एकदम जरुरी छ त्यो त यस्तो अनौठो टपिक चाहिँ कहाँबाट लिएर आउँछ जस्तै अब भन्नुपर्दा पर्न भयो बिङ अ मधेस भयो टिपिकल नेपाली नेम्स होइन यस्तो यस्तो टपिक चाहिँ कहाँबाट लिएर आउनुहुन्छ टपिक्सहरू अब केही अलिक युनिक टपिक नै उठाउनुपर्छ या अब आफ्नो दिमागमा जे आउँछ त्यही कुराहरू जस्तो अब पर्नको कुरा गरेर मैले त्यो लेख्ने मेरो उनी थिएन क्या त्यो उद्देश्य नै थिएन मलाई लेख्ने म यो टपिकमा
कहिले लेख्छु भनेर मलाई लागे पनि थिएन. हजुर हजुर. खासमा लामो स्टोरी छ, पाँच मिनट टाइम लाग्छ भन्छु. होइन भन्नुहोस् न, जस्तो अब तपाईँ त पनबाट नै भाइरल पनि हुनुभयो होइन, पन भिडियोबाट नै, पन कमेडियनबाट नै भाइरल हुनुभयो. अलिकति भनिदिनुहोस् त कसरी यो चाहिँ आइडिया आयो कि? यस्तो भयो, खासमा चाहिँ मैले लेख्ने मेरो केही प्लान पनि थिएन. अनि पोनको बारेमा चाहिँ अब हामी इन्डी स्ट्यान्डअप कमेडीहरू त धेरै हेरेर आउँछ हिन्दीमा. अनि अभिषेक उपमन्यु भन्ने एकजना कमेडियन हुनुहुन्छ कि, उहाँले चाहिँ पोनको बारेमा हाल्नुभएको थियो भिडियो, जुन धेरै भाइरल भएको थियो त्यतिखेर. अनि लेटेस्ट नै हाल्नुभएको थियो लगभग त्यही खै एक वर्ष हुँदा होला उहाँले हालेको, होइन, एकदमै भाइरल भएको थियो त्यो. अनि आइएम ए ह्युज फ्यान उहाँको चाहिँ. अनि उहाँले भनेको कुरालाई अब त्यो टपिकमा अझै भन्न सक्नु चाहिँ लागेको थिएन क्या मलाई, के थप्न सकिन्छ या केही स्टोरी. उहाँले पनि स्टोरी नै थियो उहाँको पनि, होइन, अब उहाँको आफ्नो स्टोरी थियो, मेरो आफ्नो स्टोरी थियो. अनि मैले लेख्ने भनेर बसेकै थिएन. म त्यसपछि फेसबुक चलाउँदाखेरि वाक्क भएँ, सबैले बिहान भयो, खालि त्यही कुराहरू मात्रै गरेर छ, त्यही कुराहरू मलाई रिस उठ्यो क्या. अनि त्यसपछि अनि यो कुरामा चाहिँ म लेख्नु पऱ्यो कि क्या हो यो भने जस्तो भयो. बिहानदेखि बेलुकासम्म बसेर अनि लेखिदिएँ मैले. भनेपछि नेपालमा पढ ब्यान भएपछि तपाईँलाई झनै सजिलो भयो? सजिलो भयो, म लेख्ने त कन्सेप्टै थिएन खास. त्यो ब्यान भएको लगभग पाँच छ दिनपछि मैले त्यो कुरा लेखेँ होला कि, किनकि पाँच छ दिन ठ्याक्क सिक्वेन्स पनि मिलाएको छ नि त नि, ठ्याक्क ब्यान हुनु, तपाईँको पोर्न भिडियो आउनु, होइन, त्यतिखेर त्यसपछि तपाईँ भाइरल हुनु, ठ्याक्क सिक्वेन्स टक्क टक्क टक्क. पहिला प्रिपेयर थिएन क्या त्यो कुरालाई, कि म एक दिन चाहिँ ब्यान हुन्छ अनि एक दिन म चाहिँ त्यो ब्यान भएको मौका पारेर यो लेखेर म हाल्छु भनेर त्यस्तो केही थिएन क्या. मलाई त्यो रिस उठ्यो त्यो दिन, अनि त्यसपछि पाँच छ दिन म भक्क भइसक्यो सोसियल मिडियालाई, खालि त्यही कुरा हुन्छ अनि लेखौँ न त भन्नुभयो. अनि त्यो स्टोरी उ गऱ्यो. तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि, त्यो भिडियो भाइरल जानुको पछाडि त पहिला सुरु त एउटा स्टोरी कन्टेन्ट, होइन, अर्को कुरा चाहिँ टपिकल कमेडी भन्ने कुरा हुन्छ, जुन कि अब त्यो पर्टिकुलर टपिकमा जुन ताजा जल्दो बल्दो चलिरहेको हुन्छ त्यो कुरामा हाल्ने कुरा, त्यो कुराले चाहिँ अनि त्यतिखेर अडियन्सलाई, अब अहिले हाल्ला त्यो कुराले इम्प्याक्ट नपर्ला जुन त्यतिखेर पर्थ्यो. अनि ओके, होइन, ठिकै छ, मैले पाँच मिनट लाग्छ, लाइक अब जसरी यसमा चाहिँ ठ्याक्क कस्तो देखिएछ भने ब्यान भयो होइन, अनि पोर्न भिडियोजहरू ब्यान भएछ नेपालमा, सबैजनालाई एकदमै उकुस मुकुस भएको छ, त्यो सबैजनाको उकुस मुकुसलाई आफूलाई पनि एकदमै गाह्रो भएको छ, ला ब्यान भएको जस्तो, होइन, अनि सबैको लिएर आफूले आफ्नो त्यो भिडियो बनाएर त्यो निकाल्नु भएको जस्तो देखियो कि, त्यस्तै हो कि, त्यो एउटा तपाईँलाई नै गाह्रो भएको हो कि? हो, भएको हो, मलाई गाह्रो किन नभएको, म पनि केटा हो, मेरो पनि मन छ, अभियसली गाह्रो भएको. अनि त्यो उसको चाहिँ जस्तो जो एकजना केटी नानी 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 मैले भनिरहेको थिएँ, होइन, अब त्यो दिन चाहिँ म त्यस्तो प्लानिङ खासै थिएन कि अडियन्सलाई रोस्ट गर्ने भनेर, त्यसरी पकड अडियन्सलाई भन्ने भनेर. अनि मैले दिउँसो सोचेको थिएँ कि यस्तो गरौँ कि भनेर एउटा आइडिया आइरहेको थियो. अनि म पुगेँ, अनि पुगेपछि सुरज जो कमेडी सर्कलको को फाउन्डर हो, उसले भन्यो अब र अडियन्स रोस्ट गर्छौ आज भनेर, मलाई त्यत्तिकै सोध्यो क्या उसले. अनि मैले भने मैले रेडी गरेको छु भनेर भन्यो. त्यसपछि अनि पहिलोचोटि हो जब हामीले क्यामेरा चाहिँ अडियन्सतिर फर्काएको के, त्यो त्यो पहिलो सबै कुराले चाहिँ अनि त्यो त्यो लेडीको एक्सप्रेसन सबै कुरा फोकस चाहिँ लेडीलाई, सबै कुरा म ऱ्यान्डम पकडेर म सुरु भइहालेँ. अनि त्यसपछि त्यो कुराहरूले सबै मिक्स भएर एउटा राम्रो भिडियो बन्यो क्या, जुन कि अडियन्सले धेरै मन परायो, सबै कुराहरूले इम्प्याक्ट गर्यो नि त. टपिक पनि त्यस्तै थियो, त्यसमाथि भिडियोमा पनि फोकस किटलाई गरिएको थियो, त्यसले गर्दा झनै भाइरल भयो, त्यसमाथि नेपालमा ब्यान, होइन, धेरै कुराहरू इम्प्याक्ट पर्नु पर्छ चाहिँ एउटा भाइरल जानको लागि चाहिँ. कन्टेन्टमा पनि दमाउनुपर्छ, त्यो एउटा राइट टाइममा आउनुपर्छ, सबै सेटअप मिल्नुपर्छ, त्यस्तो लाग्यो अलिकति मलाई. यो स्ट्यान्डअप कमेडी जुन छ नि स्ट्यान्डअप, होइन, यो तपाईँहरूको आफ्नै हो कि कस्तो हो त्यो भन्ने, भन्नाले स्ट्यान्डअप कमेडी त पहिलेदेखि चलिरहेको कुरा हो नेपालमा चाहिँ, अब नयाँ नै भनौँ एक तरिकाले. अब पहिला चाहिँ स्ट्यान्डअप कमेडीहरू भइरहेको थियो डिफ्रेन्ट तरिकाले, अब जति पनि हुनुहुन्छ हाम्रो मजोडीदेखि लिएर, अब धुर्मुसदेखि दाइदेखि लिएर, अब अहिले सन्दीप दाइहरू, उनीहरूको आफ्नो डिफ्रेन्ट तरिका थियो. अब एज अ टिभी अडियन्सको रूपमा, हामी एज अ युट्युब अडियन्सको लागि भनेर जस्तो सुरु भयो नि त, अनि युट्युबले गरेर, अनि त्यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ नयाँ हो यो कुरा. हामी नै मतलब यही हो सुरु भएको फेज चाहिँ यही हो. ठिकै छ, होइन, जस्तो तपाईँले यो टपिक चुज गर्दाखेरि चाहिँ खास केले चाहिँ स्ट्राइक गर्छ कि यस्तो टपिक लियो भने चाहिँ अलिक चल्ला भनेर, केले चाहिँ स्ट्राइक गर्छ तपाईँलाई?
त्यस्तो त्यो एउटा त पर्टिकुलर कुरा भयो कि फोन ब्यान भयो भने त्यो एउटा थियो, तर त्यस्तो चाहिँ जेमा लेख्न मन लागिरहेको हुन्छ या केही फुर्छ या अचानक केही टपिक लाग्छ कि यो चाहिँ इन्ट्रेस्टिङ छ है भन्ने जस्तो हुन्छ, लाइक अ बिङ अ मधेस भनेर पनि छ नि होइन, मधेसी मधेसी बिङ अ मधेसी होइन, त्यो पनि त्यस्तै डिफ्रेन्ट टपिकै छ होइन, काइन्ड अफ डिफ्रेन्टै छ मधेसीको माथि तपाईँले जुन कमेडी गर्नुभएको छ त्यस्तो त्यस्तो ठ्याक्क टपिक आउनलाई चाहिँ केले स्ट्राइक गर्छ कि म त भन्छु लाइफको एक्सपिरियन्सले नै भनेपछि तपाईँको लाइफको एक्सपिरियन्स नै बेसी हुन्छ सबै कुराहरू हुन्छ, मेरो लाइफको एक्सपिरियन्स होस् या अरूको लाइफको एक्सपिरियन्स मैले देखेको होस् या केही अब कुराहरू पनि हुन्छ हावा कुराहरू पनि हुन्छ सबै कुराहरू मिक्स हुन्छ लाइक अब भनिन्छ नि होइन अरूलाई हँसाउन एकदम गाह्रो हुन्छ भनेर होइन हँसाउन खासै सजिलो छैन, तपाईँलाई चाहिँ कतिको सजिलो र गाह्रो भएको छ? गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, हँसाउन धेरै नै गाह्रो छ, केले चाहिँ गाह्रो धेरै स्ट्यान्डअप कमेडी पहिला सुरु त जोक लेख्नु पऱ्यो हजुर, त्यो लेख्न भनेकै यति गाह्रो हो, कति सोचेर जोक बनाउनु भनेको धेरै नै त्यो सोचेरै लेख्नुपर्छ, त्यहाँ माथिबाट त्यो कुरालाई याद गर एकदम त्यही लेखेको सिक्वेन्समा या जसरी अब कसले कसरी पर्फर्म गर्छ आर्टिस्टले, त्यसपछि त्यो इम्प्याक्टको साथ स्टेजमा तिमी भन अगाडि अडियन्स हाँस्नु पऱ्यो, होइन हाँसेन भने त्यो राति निन्द्रो पनि लाग्दैन, त्यस्तो भएको छ नहाँसेको हुन्छ अनि नहाँसेको पनि भएको छ अनि अन द स्पोट नहाँसेको भन्दा नहाँसेको आफ्नो ठाउँमा ओ हटा हटासम्म भएको छ क्या यसलाई हटा हटासम्म भएको छ त्यस्तो पनि भएको छ अन्डाहरू फाल्ने त्यस्तो त्यो अन्डा बोकेर त भए आउँदैन होइन महँगो छ है चुरोट बोकेर आउँछ नि चुरोट फाल्न मिल्दैन अनि केही फाल्ने त्यस्तो त भएको छैन त्यस्तो त्यस्तो भएको छैन हजुर जस्तै अब अहिले चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ होइन कमेडियनहरूको जुन ओपन माइक बिस्तारै स्टार्ट भएको छ होइन यसमा चाहिँ अहिले आएर कम्पिटिसन कस्तो छ अहिले छ कि छैन कम्पिटिसन कम्पिटिसन भन्दा पनि मान्छे नै छैन नि भन्नाले आर्टिस्ट नै एकदमै थोरै छन् पर्फर्म गर्ने पहिला सुरु त सबैजना मिलेरै बस्छन् भनेपछि कम्पिटिसन छैन अब होइन अब त्यो त्यस्तो पाराले होइन यसलाई चाहिँ जितेर जान्छु भन्ने त्यस्तो केही पनि छैन कि अब जसले आफ्नो राम्रो ल्याउन सक्यो भोलि एउटा सेट एउटाको राम्रो हुन्छ एउटा सेट अर्कोको राम्रो हुन्छ अब त्यो कुरा त्यस्तो कम्पिटिसन भन्ने चाहिँ त्यस्तो यो कमेडीमा हाम्रो जस्तो एकदम स्ल्याङ वर्डहरू धेरै युज हुन्छ होइन अनि यस्तो स्ल्याङ वर्डहरू कमेडीमा युज गर्न जरुरी नै छ अनिवार्य छ जरुरी छ चाहिँ म भन्दिनँ तर जब त्यो चाहिँ स्क्रिप्ट लेख्दाखेरि चाहिँ त्यो कुराले चाहिँ एकदम इम्प्याक्ट पर्छ भन्ने जस्तो लाग्छ नि त्यो कुरा चाहिँ राख्नुपर्छ हरेक कमेडी पछि स्ल्याङ वर्डहरू टर्नै हुन्छ कि अब कसैको जस्तो अब स्टेजमा बोल्दाखेरि भन्नु साथीभाइसँग गफ गरे जस्तो भइदिन्छ नि त अनि हामी चाहिँ अब साथीहरूसँग गफ गर्दाखेरि लाइने पछि जसरी बोले सबैले बोल्छन् अब क्यामेरामा स्टेजमा बोल्ने कि नबोल्ने भन्ने कुरा हो होइन अब त्यो कुरा चाहिँ अब कसैले फलो गर्छन् कसैले गर्दैन अडियन्सले त्यहाँ इन्जोय गरिरह हुन्छ तर रिक्वायर्ड ठाउँमा चाहिँ बोल्नुपर्छ म चाहिँ त्यो लाग्छ जस्तो अब लाइक होइन अब जोक्स प्रायः जसो होइन कमेडी गर्दा कमेडियनहरूले चाहिँ प्रायः जसो केटीहरूलाई लिएर कि त सेक्सलाई रिलेट गरेर नै कमेडी गर्नुहुन्छ त्यो कस्तो जरुरी नै हुन्छ सेक्स कमेडी हुन्छ कि त केटीहरूलाई नै लिएर हुन्छ कि बेसी पन्चेसहरू केटीहरू माथि हुन्छ होइन सेक्स माथि हुन्छ अनि मान्छे हाँसी पनि रहेको हुन्छ होइन भन्नुहुन्छ गर्ल्स माथि हुन्छ अरे सेक्स माथि त्यो हुन्छ गर्ल्स माथि भइसक्यो सेक्स माथि भइहाल्छ रिलेट त्यसैले गरेर हुन्छ कि त्यसै माथि नै भइरहेको हुन्छ प्रायः जसो चाहिँ है अब त्यो चाहिँ हामीले पनि अब जस्तो के कुरामा बोल्ने के कुरामा नबोल्ने भन्ने कुरा हो मैले चाहिँ अब त्यति साह्रो चाहिँ बोले जस्तो लाग्दैन दुइटै कुरालाई चाहिँ ब्यालेन्स राख्ने कोसिस गरिरह हुन्छु होइन तर त्यही हो अब लाफ्टर चाहिँ इजी हुन्छ सेक्स जोक्सले चाहिँ लाफ्टर इजिली पाइन्छ मान्छेले त्यसमा हाँस्छन् होइन त्यही भएर सायद धेरै कमेडियन्सहरू त्यो पोइन्टमा ट्राई गर्ने हो कि जस्तो पोनको कुरामा लाफ्टर सजिलै आउँछ होइन अब त्यो कुराहरू ट्राई गर्ने हो कि अब त्यो कुराहरूले चाहिँ अलिकति हो तर अब फिमेललाई नै एकदम डोमिनेट गरेर त्यसरी चाहिँ अब सबै कुरा चाहिँ कि म त लेख्दा चाहिँ डोमिनेट गर्दा चाहिँ दुइटालाई पालो पालो गर्छु होइन या हुन्छ कहिले काहीँ 51-49 हुन्छ होइन 60-40 पनि हुन्छ तर यो होइन कि एउटालाई मात्रै डोमिनेट गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन हजुर प्रायः जसो अरू कमेडीहरूको पनि तपाईँको नि होइन सुन्दा अरूहरूको पनि सुन्दा प्रायः जसो केटीहरूलाई नि लिएर कमेडीमा उडाइरह हुन्छ कि त्यति साह्रो चाहिँ अलि हुँदैन तपाईँले अहिलेसम्म गर्नुभएको कमेडीमा चाहिँ तपाईँलाई चाहिँ एकदम मन परेको कुन चाहिँ हो मलाई चाहिँ बिङ मधेसी नै बिङ मधेसी त्यो
अब त्यसमा मान्छेहरूले धेरै कुराहरू सार्केजम बुझेनन् होइन, तर त्यसमा धेरै डिप कुराहरू छ एउटा लाइक तपाईँले सार्केजमै बुझेन भन्नुभयो त्यो अनुसारले. अब त्यसो भए कि मिस के भन्छ इन्टरप्रेटै गरेका छन् त. मिस इन्टरप्रेट भन्नाले पनि गलत इन्टरप्रेट अब थोरै मान्छेले गरे जसलाई अब सेन्टिमेन्ट हट भयो कोही मान्छेहरूको कि म त्यसको बारेमा के चित्त दुखेछ, कसैलाई चित्त दुख्यो, मैले के कस्तो खालको चित्त दुखाए आएको छ अब भन्नाले त्यही कि अब मैले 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 भन्दाखेरि त्यो के अरे लाइन भन्दाखेरि लाइक मधेसी पनि इम्पोर्टेन्ट छन् भनेर भन्दाखेरि मैले के अरे काठमाडौँ मधेसी आउनु नदिए भए पानीपुरी चटपटे तिमीहरू कसरी खान्छौ भनेर त्यो कुरालाई भन्न खोजेँ मैले एक तरिकाले कि वी आर इम्पोर्टेन्ट होइन, म्याक्सिमम् प्रोफेसन त अलिकति छ नि, अब भोलि गएर चाहिँ होइन इन्डियामा त के भन्छ पाले बस्छन् बस्छन् नि, अब छ भएको कुरा हो, फ्याक्ट फ्याक्टलाई त ऊ भन्न मिलेन नि होइन. अब त्यो कुरा भन्दाखेरि मैले चाहिँ पोजिटिभ सेन्समा भन्न खोजेको थिएँ कि हामी पनि इम्पोर्टेन्ट छौँ, हामी पनि केही काम गर्छौँ, त्यो प्रोफेसनलाई चाहिँ नराम्रो मैले भन्न खोजेको थिइनँ कि प्रोफेसन हो त्यो पनि काम लाग्छ, तिमीहरूलाई आउँदैन त्यो काम गर्न, चटपटे खानु त मन लाग्छ बनाउन आउँदैन, त्यो कुरा भन्न खोजेको. रेस्पोन्स के आइदियो कि हामी चटपटे मात्रै बेच्छ तैँले भन्न के खोजेको होइन, त्यस्तो तैँले के भन्नुखेरि पानीपुरी मात्रै बेच्छ ऊ मात्रै गर्छ कपाल मात्रै काट्छ भनेर त्यो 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 कुराहरू गरिदियो मान्छेले उल्टो उल्टो भयो मलाई. मैले एउटा राम्रो मेसेजको साथ एन्ड गरौँ कि डिस्क्रिमिनेसन राख्नु हुँदैन भनेर मैले अब मधेसको इस्युजहरू अब के हुन्छ डाउरीदेखि लिएर अब जसरी अब बुहारीलाई अलिकति ट्रिट गर्ने सबैको होइन जसकोमा हुन्छ त्यो तिनीहरूले बुझ्नुपर्ने कुरा जसकोमा हुँदैन त्यो त हाँस्ने हो बस्ने हो. भनेपछि तपाईँ एउटा मध्य समुदायबाट पनि हुनुहुन्छ क्या अरे होइन, अनि त्यो सबै हेरेर त्यो बुझेर पनि तपाईँले पोजिटिभ म्यासेज दिन खोज्नुभयो तर मान्छेहरूले चाहिँ त्यो बुझेन. त्यस्तो हो क्या धेरै पहिला सो त्यो कमेडीमा धेरै लजिक लाउनु थाल्छन् मान्छेहरू होइन कस्तो खालको भन्नाले अब त्यो त्यो ऊ होइन नि त भाषण होइन त्यो अब स्टोरी टेलर्स होइन कि बसेर अब त्यहाँनिर चाहिँ ज्ञानको कुरा गर्दैछ भने जस्तो अब ठिक छ अलिकति जे मेसेज छ त्यो लिऊ त्यसपछि एउटा प्लेटफर्म हेर न त्यहाँ कमेडी भइरहेछ कि त्यहाँ हाँस्ने हो कि त्यो कुरामा हाँस्ने हो अब त्यहाँ सिरियस भइदिएर त्यो लजिकै छैन नि. तपाईँले एक्सप्लेन गर्ने त्यस्तो केही खोज्नुभयो कि भएन एक्सप्लेन गर्ने त्यो कुरालाई त्यो मैले चाहिँ अब सबैलाई बुझाउने त्यो साध्य लाग्दैन म त्यो कमेन्ट नै रिप्लाई गर्दिनँ. ए कमेन्टमा आएको अन द स्पोट त त्यस्तो केही अन द स्पोट भेटेर चाहिँ मलाई कसैले भनेको छैन होइन कमेन्ट्समा चाहिँ अब धेरैले भन्यो भन्दा चाहिँ अन द स्पट भेटेर चाहिँ ठ्याक्कै मलाई कसैले भनेको छ बिङ मधेस तपाईँ पनि होइन तपाईँलाई पनि कसैले त्यस्तो केही पहिला नै ए लाइक मलाई चाहिँ मधेस तपाईँ माथि पनि परेको छ कि छैन त्यस्तो केही अब त्यस्तो त्यस्तो ठ्याक्कै चाहिँ त्यसरी चाहिँ खासै धेरै चाहिँ होइन अब त्यो साथीहरूले जिस्किने भनेको त आफ्नो ठाउँमा छँदैछ त्यो चाहिँ म नर्मली लिन्छु जे कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफूले जवाब फर्काउन सक्यो भने चाहिँ त्यो अब केही कुरा धेरै छ केही कुरा थोरै छ अब यहाँ पाहाडमा हेर्दाखेरि चाहिँ अब धेरै मधेसीहरू यहाँ छन् एउटा पपुलेसन जुन कि फोकसमा आउँछन् अनि त्यो कुरा चाहिँ आउँछ अब इनर मधेसमा पनि त्यो प्रब्लम छ कि एउटा पहाडी ढाकाटोपी लगाएर जाँदाखेरि या जसरी एउटा पहाडी अब ढाकाटोपीलाई फोकस नगरौँ त्यो कुरामा एउटा पहाडी जाँदा पनि चिन्यो कि यो चाहिँ पहाडको मान्छे है ढाकाटोपी लगाएर आयो भने चाहिँ त्यसरी चिन्यो मात्र भएपछि त्यहाँ पनि हेपिन्छ कि होइन त्यो कुरा चाहिँ फोकसमा आउँदैन त्यहाँ दुईजना मात्र हेपेला काठमाडौँमा सयजना हेपेला त्यति मात्र इम्प्याक्ट हो तर त्यो फरक दुई ठाउँमै छ थिङ्किङ अलिअलि चाहिँ केही नराम्रो मान्छे साथी फरकलाई पनि कमेडीको तरिकाले मेटाउन सकेला कि अरू अरू टपिकमा आएर खै हेरौँ के हुन्छ. अनि कमेडीमा चाहिँ के कतिको लिमिटेसनहरू छ कि छैन? लिमिटेसन धेरै छ अहिले कस्तो खालको लिमिटेसन हुन्छ अब रिलिजनको बारेमा बोल्न गाह्रो भइरहेको हुन्छ होइन अब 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 कसैको रेसको बारेमा लाइक कसैको कास्टको बारेमा त्यो कुराहरू चाहिँ अलिक नेगेटिभ बोल्न पोलिटिसियन्सको बारेमा अब त्यो मुलुकेन आइसकेपछि अब एउटा पर्टिकुलर मान्छेकोमा भन्यो भने केस हुन्छ के होइन त्यो सब कुराहरू अनि धेरै रेस्ट्रिक्सन छ. भनेपछि धेरै ध्यान दिएर नै स्क्रिप्ट पनि तयार गर्नुपर्छ होला है त्यो अब पोलिटिसियन्स नै कमेडी हो होइन अब देशको ठुलो कमेडियन नै पोलिटिसियन को चाहिँ लाग्नुहुन्छ तपाईँलाई देशको पोलिटिसियन कमेडी सबभन्दा केपी ओली इज गुरु उहाँ नै हो मलाई अब यो चाहिँ कमेडीमा चाहिँ अब भोलि केटाहरू अब को हुन्छ किन चाहिँ उहाँ कमेडी लाग्नुहुन्छ तपाईँलाई गफै त्यस्तो हुन्छ फर्स्ट स्ट्यान्डअप कमेडी नेपाल भन्छु
हाम्रो प्रधानमन्त्री फर्स्ट स्ट्यान्डअप कमेडियन भन्नुहुन्छ त प्रधानमन्त्री सदनमन्त्री आफ्नो ठाउँमा मैले केपी ओली भने केपी ओली जिसिएसमा त पद भन्नुहुन्छ प्रधानमन्त्री भनेको पोस्ट हो ओके पोस्टलाई चाहिँ होइन मान्छेलाई तपाईँले व्यक्तिलाई व्यक्तिलाई फाइन तपाईँले अहिलेसम्म जस्तो अब तपाईँ सिए हुनुहुन्छ अलिकति तपाईँको प्रोफेसनतिर पनि आम होइन सिए हुनुहुन्छ होइन प्रोफेसनलाई नै लिएर होइन सिएहरूलाई लिएर या अरू प्रोफेसनलाई लिएर कमेडी गर्नुभएको छ कि छैन मैले बनाएको छु आफ्नै प्रोफेसनको बारेमा बनाउनु भएको छ अलिकति भनौँ न त नि त्यसको लागि चाहिँ तपाईँ भोलि समर रेस्टुरेन्ट बारमा आउनु होला भोलि नै छ हेरौँ के हुन्छ होइन यो यो प्रोफेसनलाई लिएर भोलि मैले लेखेको छु त्यति राम्रो छैन त्यो अलिकति सुनाउनु न अब अलिकति के भन्ने अब थोरै जाओस् नि अब प्रोफेसन मैले त्यही के भन्दा सिए सिए भनेको त्यस्तै सिए अब त्यस्तै दुई शब्द हो उल्टो हो सिए त्यति पढेँ जिन्दगी त्यस्तो यस्तो कुरा त्यति मात्रै त्यस्तै हो त्यो भन्दिनँ म जो जो कित्न सस्ता नै लाइभ आउन पढेको देख्नको लागि हजुरलाई भन्दैछु त नि कफीमा खुवाइहाल्छ नि त्यस्तै हो ठिकै छ भोलि त्यसै भोलि नै हेर्न आउनु पर्ला हजुरको प्रोफेसनलको कमेडी ठिकै छ होइन जस्तो अब सिफर होइन सिए भएन सिफर कमेडी भएन यो दुवैलाई मिक्स गरेर सिफर क्यासै क्यास तान्ने विचार गर्नुभएको चाहिँ क्या क्यासै क्यास एउटामा कमेडी हुँदैन क्यास आउँछ अर्कोमा क्यास आउँदैन कमेडी हुन्छ त्यति हो एउटामा चाहिँ क्यास आउँछ अभियसली नो डाउट सिएमा होइन टन्नै क्यास आउँछ टन्नै चाहिँ आउँदैन त्यस्तो भन्छ नि त नि सिए भन्न बिस्तारै लाखको म त्यही सब कुराहरू मैले भने सब अन्धविश्वास हो जुन कि मेन्टेन भइराख्नु पर्छ सोसाइटीमा अन्धविश्वास नै हो र होइन नि त लाखो कमाउँछ नि एउटा साइनले नै लाखो कमाउँछ भन्छन् त्यसको लागि बुढो हुनुपर्छ अनि कमेडीले चाहिँ के पैसा कमाउँदैन होइन साकार त्यो कहिलेकाहीँ त्यही खाना लाउनु बोडी अनि आलु अनि इस्कुस यो सबहरू खान पुग्छ मासुहरू खान पुग्दैन कमेडीले कमेडीले सर्भाइभ गर्न सजिलो छ सकिन्न सकिन्न सर्भाइभ गर्न सर्भाइभ गर्न अहिलेको सिचुएसनमा सक्दैन अहिलेको सिचुएसनमा हाम्रो नेपालमा चाहिँ नसकेला बाहिरतिर त सकिन्छ बाहिरतिर त सक्छ नि बाहिरतिर त धेरै मान्छेहरूले मेन भनेको चाहिँ अब मान्छेहरूले बुझ्न सक्नु पऱ्यो कि यसमा कति मेहनत छ होइन बेलुका एकछिन सोमा आउँदाखेरि मान्छेहरू भिडियो घरमा बसेर लम्पसार परेर ओछ्यानमा हेर्छन् दस मिनट हाँस्छन् होइन दस मिनट हाँस्छन् पन्ध्र मिनट हाँस्छन् त्यति हो तर सोमा आउँदाखेरि एक घन्टा डेढ घन्टा हाँस्न पाइन्छ कि र फ्री अफ कस्ट छ क्या अहिले केही टिकट्स पनि हामी लिइरहेको छैनौँ यति मात्रै हो कि तपाईँ आइदिनु पऱ्यो बेलुका सो हुन्छ बेलुका आइज पन्ध्र रुपियाँको गाडी एउटा लिएर फर्किनेलाई गाडी छैन भने पाँच सय रुपियाँको तेरो ट्याक्सी भाडा लाग्ला घर जाँदा रातिको त्यो पनि आठ साढे आठ बजे धेर लामो पनि जाँदैन सो होइन त्यतिको लागि मान्छे घरमा बसेर अल्छी गरेर आउँदैनन् कि कहिले भिडियो आउँछ भनेर चाहिँ आउनु यार सोमा यति मजा आउँछ लाइभमा कसैले हेरिरह भने होइन अडियन्सलाई म भन्छु लाइभमा आऊ लाइभमा धेरै मजा आउँछ त्यो इमेजिन पनि गर्न सक्दैन त्यति त्यति मजा आउँछ लाइभमा अनि जसरी तपाईँले भन्नुभयो नि टिकट छैन फ्रीमा छ होइन हुन त दर्शकको लागि त राम्रै हो हाम्रो लागि त ल फ्रीमा चाहिँ हेर्न जाउँ भने त खुसीकै कुरा हो होइन तर तपाईँ कमेडियनहरूलाई चाहिँ फेरि गाह्रो हुँदैन पैसा छ गाह्रो आउने ठाउँ त भएन नि त त्यही त कसरी कमाइन्छ नि अलिकति जुन कमेडीमा होइन कतिको पैसा कमाउनु भएको छ होइन अलिकति होइन लाइक कतिको पैसा आउँछ आउँदैन त्यो अलिकति सर्भाइभ गर्नलाई नै मैले क्वेसन उठाएको हो तपाईँहरूको लागि नै हो अब त्यही अब कमेडीको पैसाले के पुग्यो भन्दाखेरि दसैँमा टिका लगाएर बुवा आमालाई पैसा दिनु पुग्यो अनि ए कमेडीकै पैसा दिनु भयो सिएको पैसा दिनु भएन अनि सिए दसैँ पछि मेरो जब भएको थियो त्यो कमेडीको पैसा गयो बुवा आमालाई बुवा छोरा चाहिँ सिएको पैसा ल्यायो भनेर सोच्यो भनेपछि फर्स्ट स्यालेरी चाहिँ कमेडीबाटै कमेडीकै त्यो टिकाको पैसा चाहिँ कमेडीबाटै कमेडीको पैसा थियो कमेडीकै पैसा गर्छ जस्तै अब होइन अब हाम्रो नेपालमा चाहिँ करियरको राम्रो छैन भन्दै हुनुहुन्छ होइन अब तपाईँले करियर राम्रो छैन भन्नु क्वेसन कम्प्लिट लाइक होइन मोनिटरीलाई नै हेर्नु पर्दा होइन प्रोफेसन त राम्रो छ होइन करियर ठिक होला होइन तर मोनिटरीको हिसाबले त त्यति राम्रो छैन भन्नुभयो नि होइन अब यसलाई चाहिँ तपाईँ दिल्लीमा पनि पढ्नुभयो बसेर पढ्नुभएन त्यहाँ पनि हेर्नु भएको छ स्ट्यान्डअप कमेडीहरू म त्यतिखेर चाहिँ हेर्न जान भ्याइनँ मैले पनि अब पढाइमै एकदम जस्तो हेर्नु त भएको छ होला नि त्यहाँको र यहाँको कतिको फरक छ धेरै नै युज छ हामीले धेरै नै इम्प्रुभ गर्नुपर्ने छ हामी त धेरै नै पछाडि छौँ कि त्यो कुरामा चाहिँ होइन हामी भर्खर अब सिक्ने फेजमै हो
होइन अब हामीलाई चाहिँ स्ट्यान्ड अप कमेडियन भनिदिइसके तर त्यो हेरिकन चाहिँ हामी आफै लाग्दैन कि हामी आफैमा चाहिँ एकअर्कामै गसिप गरेर कुरा गरेर त्यो कुराहरू चाहिँ अब कसरी इम्प्रुभ गर्ने भनेर सबै कुरा डेली डेली कुराहरू गरेर आउँछ हामी कस्तो कस्तो खालको फरक छ के गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ फर्स्ट चाहिँ मेन भनेको हरेक कुरामा चाहिँ अडियन्स बनाउन सक्नु भनेको चाहिँ त्यो हो जस्तो अब कोही सिङ्गरको कन्सर्ट हुन्छ भने त्यहाँ अडियन्स आउँछन् या कुनै मुभी रिलिज हुन्छ भने त्यहाँ बरु 300-400 तिरेर मुभी हेर्न जान्छन् होइन अब त्यहाँ 300-400 दुई घन्टा 2.5 घन्टा त्यो पनि रिस्क हो मुभी राम्रो छ कि छैन तर कमेडीमा चाहिँ 200% ग्यारेन्टी छ हाँस्न त पाइन्छ त्यो पनि सित्तैमा त्यो तिर्ने पैसा तिमी राति आएर ट्याक्सी भाडा तिर नि त होइन हामी सित्तैमा देखाइदिइरहेको छौँ अहिलेसम्म चाहिँ फ्री नै छ अब 3-4 साथी आऊ 4 ट्याक्सीमा बसेर जाऊ 150-150 रुपियाँ त्यति भाग लाग्छ आउन आउँदैन मान्छे किन चाहिँ आउँदैन जस्तो लाग्छ तपाईँलाई त्यो घरमा बसेर लडेर हेर्ने मानी भइसक्यो कि भिडियो अब भिडियो भनेर अनि पल्टेर बस्ने अनि राति गाडी छैन मसँग फर्किन मिल्दैन अनि त्यही चाहिँ अनि पार्टी हान्न जानु पऱ्यो भने चाहिँ मिल्छ तर स्ट्यान्ड अप कमेडी हेर्न आउनु मिल्दैन भनेपछि तपाईँको आजको यो भिडियोले फ्रस्ट्रेसन रिस उठ्यो मलाई आऊ भनिरहेको छु आऊ कसरी अब हाकी हाकी भनेर बोलाउनु कसरी बोलाउनु आउँदै आउँदैन मान्छे घरै बसेर गर्छन् अनि हजुर अघि नैको प्रश्नमा लाइक अब तपाईँ त सिए हो अलरेडी सिएबाट पैसा त जति भने कमाउनुहुन्छ लाखौँ नकमाउनु होला तपाईँले जसरी भन्नुभयो होइन कमाउनुहुन्छ तपाईँको लागि त पैसा कमाउने बाटो त क्लियर छ होइन तर जो अलरेडी कमेडी नै भएर पैसा मात्रै गरेर चाहिँ होइन खान सक्ने भनेछ भनेपछि सिम्पल खाना सिम्पल बसोबास मात्र गरेर मात्र खान सक्ने गरी छ राम्रो एउटा लाइफ सर्भाइभ गर्न नसक्ने त्यो त्यो सिचुएसन आइसकेको छैन अहिलेसम्म त्यो त्यो हुनै छैन छन् साथीहरू जसले जब क्विट गरे या जब गरेनन् होइन धेरै गाह्रो छ तपाईँले भर्खरै पनि भन्नुभयो फ्रीमा छ अब सबैजना फ्रीमा हुँदा पनि आउँदैन तर त्यसको लागि जुन छ नि पैसै आउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ अल्टिमेटली त अडिटोरियम सो नै हो अडिटोरियममा सो हुँदाखेरि नै अब त्यहाँ टिकट्स गरेरै अल्टिमेटली हाम्रो गोल पनि जाने त्यही नै हो तर अब अडिटोरियममा ह्युज अडियन्स फिलअप गर्नु पऱ्यो नि त अब अहिले फ्री सो हुँदाखेरि त मान्छेहरू अलि आउन हिचकिचाइरहेको हुन्छ अलि आउन मानेर हुँदैन के हो थाहा छैन अल्छी भइसक्यो क्या त्यो मान्छेहरू त्यही हो अनि त्यो चाहिँ त्यो कुरा लैजान चाहिँ गाह्रो भइरहेको छ कि यता अडियन्स आए त्यहाँ अब अलिकति टिकट राखेर हेर्दाखेरि पनि हुन्थ्यो तर त्यही हो गाह्रो छ हजुर जस्तै अब तपाईँ अब सिए पास आउट हुनुहुन्छ होइन अफिस पनि गर्नुहुन्छ होइन फ्यामिली साथीभाइहरू हुनुहुन्छ डाइरेक्ट आउँदैछु थ्याङ्क यू त्यसको लागि चाहिँ समय दिनुभयो डाइरेक्ट आएर अफिसबाट होइन त्यसमाथि एउटा सक्सेस कमेडियन अहिले चाहिँ हुनुहुन्छ होइन टाइम कसरी म्यानेज गर्नुहुन्छ 24 आवरलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ किनभने अब चाहिँ आएर तपाईँले स्क्रिप्ट लेख्नलाई पनि टाइम लाग्छ सोच्नलाई टाइम लाग्छ होइन अनि त्यो कसरी चाहिँ म्यानेज गर्नुहुन्छ टाइम म्यानेज टाइम म्यानेज गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ है अब त्यो चाहिँ त्यही हो अब सबैले भन्छ सक्सेस हुने भनेको अब हरेक जसले टाइम म्यानेजमेन्ट गर्न आउँछ त्यही भनिन्छ भनेर चाहिँ मैले आफूलाई चाहिँ त्यति सक्सेसफुल भइसकेको चाहिँ भने छैन म नर्मल नै हो म यतिकै यतिकै टोपी लगाएर यतिकै म हिँड्छु मलाई त्यस्तो केही ऊ लाग्दैन होइन यतिकै म अनि अब बसमा बसिरहेको बेलामा अब त्यो टोला सोचेर बस्यो केही जोक्सहरू या अफिसमै आउँछ केही कुराहरू बाटो हिँड्दा आउँछ त्यो कुरालाई नोट गर्यो अनि घरमा आएर त्यसलाई अलिक राम्ररी लेख्यो त्यो टपिकमा अनि त्यसरी नै हुन्छ अब धेरै अब मिलाउनुपर्छ टाइम आफैले त्यो बसेर चाहिँ लेख्छु भनेर चाहिँ टाइम मिलाउन अलिक गाह्रो छ क्या अलिकति गाह्रो नै छ बसमा आउँदा जाँदा चाहिँ बाटोमा हेर्दै जहाँ पनि दुई चारवटा पोइन्ट आयो त्यो कुराहरू नोट गर्यो त्यो लेख्यो त्यसरी गरेर स्क्रिप्ट लेख्नुहुन्छ होइन अहिले चाहिँ गाह्रो छ त्यसो भए त लाइक अब सिए इज अल अबाउट होइन ब्याङ्क एकाउन्ट मोनिटरी भयो है तर बट होइन कमेडी इज अल अबाउट एभ्रिथिङ होइन एनी टपिक भन्छ होइन त्यसको लागि चाहिँ कतिको अपडेट भइराख्नु भइरहेको छ किनभने अब सिए भएपछि एउटा खालि फाइनेन्सतिर पैसा ब्याङ्क मात्र एउटै कामतिर भयो नि त फोकस होइन तर कमेडियन भएपछि त ओभरअल सबैतिर अब फोकस हुनु पऱ्यो नि कतिको अपडेट राख्नुहुन्छ म चाहिँ त्यसमा चाहिँ अलिकति कमजोर भएको छु होइन त्यो चाहिँ मैले चाहिँ अब होइन देश दुनियाँको चाहिँ अलिकति चाहिँ अपडेट राख्नुपर्ने तर खै म कन्ट्रीको बारेमा चाहिँ अलिक धेरै चाहिँ अपडेट चाहिँ त्यो पोलिटिसियनहरूको न्युजहरू चाहिँ म त्यति अपडेट लिँदिनँ किनकि म त्यो पोलिटिक्सको बारेमा लेखि पनि राम्रो हुँदैन होइन अनि त्यो भएर चाहिँ म
त्यो कुराहरूमा चाहिँ के इन्सिडेन्ट हुन्छ त्योहरूमा चाहिँ थाहा हुन्छ, त्यो कुराहरू त सोसियल मिडिया युज गरेर या न्युजबाट थाहा हुन्छ मलाई, तर त्यो अब आज यसको बैठक भयो भोलि त्यो उदय सहमति भयो मलाई त्यस्तो त्यस्तो चाहिँ म वास्तै गर्दिनँ। पहिला त पढ्दाखेरि त जस्ट पढाइमा मात्र फोकस थियो होला, अहिले चाहिँ अपडेट हुनलाई चाहिँ अब लाग्नुपर्ने जस्तो लाग्दैन। काममा त आफ्नो कामको कुरामा त अपडेट भइहालिन्छ हजुर, अनि यो कुरामा चाहिँ त्यो टपिकमा चाहिँ अपडेट भएन क्या, बाँकी अरू देश दुनियाँ जे भइरहेको छ त्यो चाहिँ अपडेट हुन्छ। अब के हो, अब दीपिका पादुकोण कोसँग बिहे हुन थाल्यो, यो सब चाहिँ अपडेट हुन्छ। अहिले आएर चाहिँ कुन चाहिँ प्रोफेसन इन्जोय गर्नुहुन्छ बेसी? हुन त म दुइटै इन्जोय गरिरहेको छु, दुइटै इन्जोय गरिरहेको छु, तर धेरै चाहिँ अलिकति भन्दाखेरि चाहिँ कमेडीमै म धेरै इन्जोय गरिरहेको छु। कमेडी नै इन्जोय गर्नुभएको छ, सिएलाई अलिकति पछाडि राख्नुभएको छ? पछाडि मतलब इन्जोयमा चाहिँ अलिकति कम। सिङ्गल हुनुहुन्छ कि गर्लफ्रेन्ड छ सोधिहालौँ? ए कोही आउन है भएन, कोही पटाओ मलाई भनेपछि सिङ्गलै हुनुहुन्छ, गर्लफ्रेन्ड छैन? यस्तो थोपडामा केटी पट्टिन्छ लाग्छ त, गुड लुकिङ हुनुहुन्छ त नि तपाईँ? ए म टोपी लाएर हेर्नु है, तपाईँ एउटा प्रोफेसनल वाइज दुईवटा प्रोफेसन छ, सिए कमेडी होइन, गुड लुकिङ, अरू के चाहिँ? इन्टरभ्यू भइसक्यो, इन्टरभ्यू बोलाइसकेपछि मान्छे चिटीको भएर पुरा ह्यान्डसम भएर पुरा सेफ गरेर म यत्तिकै क्याजुअली आइरहेको छु बाटो हिँड्दा हिँड्दै भने तपाईँ मलाई दुई दिन अगाडि इन्फर्म गर्नुभयो मान्छे, मलाई वास्तै छैन केही कुराको, यस्तो देखिनुपर्छ यस्तो हुन्छ, त्यस्तो खासै लाग्दैन। सिङ्गल बट रेडी टु बी मिङ्गल, अफकोर्स त्यसै ओपन छ होइन, ढोका खुला छ, केटीहरू सुन्दा हुन्छ है, यही भनिदिनुहुन्छ नि, मेरो घरमा चाहिँ बिहे कुरो चलिहाल्छ नि, त्यहाँबाट यसले चाहिँ केटी गर्नु थाले, यसले चाहिँ अब बिहे गराइदिनुपर्छ घरमा बाबा मम्मीहरूले चाहिँ अब हेर्न थाल्दा हुन्छ, यो चाहिँ आफैले पनि मन पराएर केटीको लागि चाहिँ ओपन नै छ, आगो लगाइदिनुहोस् यति बाँकी त मङ्सिर आउँदैछ, त्यो त हजुरको फोन भिडियोले नि देखाइसक्यो। जस्तो अब तपाईँको कमेडियनमा चाहिँ होइन गर्दाखेरि केटी फ्यान बढी छ कि केटा फ्यानहरू बढी छन्? अहिले चाहिँ केटाहरू नै धेरै छ जस्तो लाग्यो, केटी फ्यान होइन छन्, तर तपाईँले जुन रेसियो भन्नुभयो हजुर हजुर, केटाहरू नै अलिकति त्यो भ्युज हेर्दाखेरि युट्युबमा मेन वुमेन भ्युज हेर्दाखेरि चाहिँ मेनकै अलिकति भ्युज धेरै छ, त्यसमा चाहिँ केटाहरूले पनि धेरै हेर्दछन् भनेपछि केटीले नै हेर्छन् तर अलिकति कम कमै हेर्छन्, कम केटीहरूले हेर्छन्, त्यस्तो कम त होइन हेर्छन्, लाइक अब त्यो 70 लाइक होइन 65-35 रेसियो हुन्छ, यस्तो एभरेजमा भन्नुपर्दा त्यस्तै रेसियो हुन्छ। लाइभमा चाहिँ केटीहरू पनि धेरै आइरहेको हुन्छ, लाइभमा चाहिँ केटीहरू चाहिँ धेरै इन्जोय गर्छन् फेरि केटाहरू भन्दा लाइभमा चाहिँ ठिकै छ। तपाईँ होइन के भन्छ, अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन, सिए भइसकेपछि होइन अब सिए हरेक फ्यामिलीमा फादर प्यारेन्ट्सहरूलाई होइन फादर मदरहरूलाई चाहिँ आफ्नो छोराछोरी डक्टर इन्जिनियर सिए जे भन्यो, अब जस्तै तपाईँ सिए हुनुभयो उहाँहरूको सपना थियो होला, तपाईँ हुनु पनि भयो होइन, त्यो एउटा छुट्टै एउटा रेस्पेक्टेड जब हो होइन, पछि 81 कमेडियन हुनुभयो, कमेडियन भइसक्नु भयो होइन, सायद घरमा तपाईँले थाहा थियो कि थाहा थिएन? थाहा छ सबैको, अनि स्टार्टिङमै थाहा थियो गर्दैछु यो सब भनेर चाहिँ, अनि उहाँ मैले एक दुई हप्ता चाहिँ लुकाएको थिएँ कि सायद, जबसम्म भिडियो आएको थिएन पहिलो भिडियो लुकाउनु भएको थियो एक दुई हप्ता, अनि त्यसपछि भनिदिएँ, त्यसपछि अनि भिडियो एक हप्तापछि आए, यस्तै कि यस्तै थियो, मैले सुरुमा चाहिँ ठ्याक्कै भनेको थिएँ, मैले साथीहरूले पनि भनेको थिएँ किनभने अब हुन्छ हुँदैन, अब प्याच किन भन्नु, अब चल्छ चल्दैन होइन, भिडियो आउनुभन्दा अगाडि चाहिँ लुकाउनु भएको थियो, अनि त्यति बेला तपाईँलाई बिङ्गो मधेसी जुन पहिलो भिडियो आउँदाखेरि पछि मैले भनेँ, त्यतिखेर थाहा भयो, अनि रिसाउनु हुन्छ होला या के कस्तो रेस्पोन्स आउँछ होला, त्यो पहिला चाहिँ के लाग्थ्यो मनमा चाहिँ भिडियो आउनुभन्दा अगाडि? अगाडि चाहिँ त्यतिखेर चाहिँ मेरो रिजल्ट आइसकेको थिएन हजुर, त्यो कुरा चाहिँ फेरि के कुरामा लाग्यो होइन, पढाइसकेको छैन के कुरामा लाग्यो भन्ने, अब यति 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 लाग्ने हो कि यो अब यसले नपढ्ने हो कि भन्ने थियो, अब पास भइसकेपछि अब यसले जागिरै नगर्ने हो कि, अब यही गरेर बस्ने हो कि, घरको मान्छेलाई पनि अब पैसा कहिले आउँछ भन्ने जस्तो भइसकेको थियो, हुन्छ नि अब पास भएर पैसा आउँछ, अनि भिडियो आइसकेपछि चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो थियो? एकदम राम्रो राम्रो एकदम चित्त बुझ्यो, सुरुको मधेसको भएर चाहिँ एकदम चित्त बुझ्यो, एकदम घरबाट एकदम सपोर्ट थियो कि, एकदम सही भनिस् भन्ने, सही भनिस् छोरा, अब कन्टिन्यू लागेछ अब पनि गर मनपर्छ भन्नुहुन्छ। त्यसपछि अनि फोनको आउँदा चाहिँ कस्तो थियो नि रिएक्सन? फोनको आउँदा चाहिँ मम्मी हुनुहुन्थेन त्यतिखेर,
सुरुमा बुवाले हेर्नुभयो अनि बुवाले चाहिँ इन्जोय गरे एकदम राम्रो लाग्यो भनेर भन्नुभएको थियो बुवाले चाहिँ अनि पछि एक दिन पछि मम्मीले हेर्नुभयो मैमामा घर जानुभएको थियो अरे अनि त्यसपछि फर्काउँदै हेर्नुभयो अनि त्यसपछि मम्मीले चाहिँ जे पनि बोलेछ भनेर चाहिँ गाली गरे जस्तो गर्नुभयो तर म चाहिँ घरमा ओपन छु एकदम जिग्री बुवामा एकदम म आरामले ओपन फ्यामिली छ मजाले कुरा हुन्छ अनि त्यस्तो प्यारेन्ट्सहरूले त ल ठिकै छ राम्रो भन्नुभयो रिलेटिभ्सहरू पनि त केही भन्यो होला नि रिलेटिभ्सलाई चाहिँ थाहा छ कमेडी गर्छ हजुर तर कमेडी गर्छस् भनेर भन्छ तर त्यो बारेमा चाहिँ ठ्याक्कै त्यो पर्टिकुलर कुनै कन्टेन्टको बारेमा डिस्कस चाहिँ खासै कसैले गरेको छैन मसँग ए कमेडी गर्छ है भने चाहिँ खुसीले चाहिँ मुख भनिदिनुहुन्छ किनभनेदेखि अब सिए पास भइसकेपछि त्यो मुख बन्द भयो क्या मेरो घरमा चाहिँ पढिदिएपछि जे पनि गर्न पाइयो ठिक्क लाग्ने कुरो जे पनि गर्न पायो पढिदिनु पऱ्यो सँगै सँगै पढाइसक्यो अब जे गर्दा नि हुने जे गर्दा भन्नाले पनि ठिक छ मतलब सक्यो त अब भने जस्तो जस्तै होइन आफ्टर लट्स अफ प्र्याक्टिस होइन 99% प्र्याक्टिस गरेर त्यत्रो दिएपछि होइन स्टेजमा गइसकेपछि अन द स्टेज है अन द स्पोट होइन मिस्टेकहरू चाहिँ कतिको भएको छ कि छैन हुन्छ हुन्छ जोक्सहरू बोलिन्छ कतिपल्ट गाह्रो हुन्छ त्यो कुराहरू हुन्छ प्र्याक्टिसको लागि नै हो त्यो कुराहरू चाहिँ कहिलेकाहीँ अब के गर्नुहुन्छ त्यस्तो बेला त्यस्तो बेला अब त्यसलाई कसरी कभर गर्न सक्ने भन्ने कुरा त्यही त्यो हो त्यो जोक बिर्सेपछि त्यसलाई स्किप गरेर अर्को या कसरी अब त्यो यस्तो चाहिँ भएको छैन कि जोक बिर्सेर चाहिँ अब रोकेरै अब हिँड्यौँ त्यति साह्रो जस्तो चाहिँ सोचहरूमा चाहिँ भइसकेको छैन ओपन माइक्समा चाहिँ हुन्छ तर त्यो स्टेजबाट चाहिँ अब त्यस्तो चाहिँ हुँदैन अडियन्सलाई फिल हुने गरी भएको छ त्यस्तरी चाहिँ भएको छैन त्यस्तो फिल दिनु हुँदैन त्यो कुरा हस् लास्टमा जाँदा जाँदै भन्नु चाहिँ होइन नेपालमा चाहिँ हाम्रो होइन कमेडीको फ्युचर के कतिको छ कि छैन फ्युचर छ किनभनेदेखि लाफ्टर एकदमै इम्पोर्टेन्ट छ मलाई सोचहरूमा चाहिँ मान्छे आउँदैन मलाई त्यति कम्प्लेन होइन किनभनेदेखि दिउँसोभरि काम गर्नुहोस् घुम्नुहोस् पढ्नुहोस् जेसुकै गर्नुहोस् होइन बेलुका दुई घन्टा आएर हाँसोस् यति रमाइलो हुन्छ नि सबै दुःखहरू बिर्सेर सबै कहाँ हुन्छ नि त्यो बेग्लै इन्जोयमेन्ट हुन्छ कि बेलुका अनि क्वेसन के थियो मैले बिर्सेँ नेपालमा चाहिँ कमेडीको फ्युचर छ कि छैन छ अब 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 म जोडीदेखि लिएर अब कमेडीको अब जेनर अब त्यो डिफ्रेन्ट हुनसक्छ होइन कि कसरी लैजाने त्यसलाई डिफ्रेन्ट टाइप्समा होइन अब टिभी सिरियलदेखि लिएर कसरी अब मुख बङ्गाउने यस्तो कमेडीहरू अब फिजिकल कमेडीहरू धेरै हुन्थ्यो मान्छेले मन पराउँथ्यो अब स्ट्यान्डअप कमेडी डिफ्रेन्ट हो अनि छ कमेडीको मान्छे मरिरहेछ हाँस्नको लागि जिन्दगीमा भनेपछि फ्युचर चाहिँ छ फ्युचर छ कमेडियनको पनि फ्युचर छ कमेडीको पनि फ्युचर छ कमेडीको फ्युचर छ कमेडियनको चाहिँ त्यो देशमा म त अलिक गाह्रो देखिरहेको छु कमेडियनको चाहिँ गाह्रो देखिरहनु हुन्छ के को हिसाबले चाहिँ गाह्रो देख्नु भएको छ लाइक गाह्रो अहिले त्यही त भन्छु अडियन्स नै ल्याउन हामीलाई गाह्रो भइरहेछ त्यो कुरा हो नि त कमेडी भनेपछि त अब हँसाउने नै हो हाँस्नलाई नै हो अनि पनि किन अडियन्स चाहिँ नगएको जस्तो त्यो त्यो युट्युबले चाहिँ त्यही हो कस अब प्रोज पनि छ कन्स पनि छ भने जस्तै कुरा एडभान्टेज डिसएडभान्टेज दुइटै कुरा भएछ जस्तो भएको छ कि तपाईँहरूलाई त एउटा मिडियम दिएको छ नि त त्यो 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 डिसएडभान्टेज पनि त छ त्यो मान्छेलाई चाहिँ त्योभन्दा पनि मान्छेको युट्युबलाई पनि के दोष दिनु त्यो मान्छेको बानी नै बिग्रियो भन्छ कि नेपालीको त बानी नै बिग्रियो अल्छी बानी भएको भन्छ कि भनेपछि सारा नेपाली अल्छी हो म पनि अल्छी खुलामा खुला भन्दै हुनुहुन्छ है तपाईँ नेपाली साह्रो नेपाली हजुर ध्यान चाहिँ गर्छु देखियो के छ तपाईँलाई चाहिँ होइन यहीँनिर नेपालमा काठमाडौँमा भइरहेको होइन एकदम मनपर्ने दुईजना केटा दुईजना केटीको हुनुहुन्छ कमेडियन कमेडियनमा हजुर दुईजना दुईजना हजुर दुईजना केटा दुईजना केटी चाहिँ फस्नु सब साथीहरू हुन् यो नाम लिएर चाहिँ फस्ने काम मात्रै हो फस्नुहुन्न भन्नुहोस् न झडा हुने काम मात्रै हो पछि तपाईँले फकिहाल्नुहुन्छ झडा अस्ति एक ठाउँ मैले भनेको थिएँ केटाहरूले मलाई मेरो नाम भन्नुहोस् भनेर कुट्यो मलाई केटीहरूकै नाम भनिदिनुहोस् न त दुईजना कसैको भन्दैन केटीहरू भुताले भुताली गर्छन् केटीहरू छन् कि छैन छन् स्ट्यान्डअपमा छन् थोरै छन् नाम भनौँ न एक दुईजनाको योजना छ नमुना छ अनि तपाईँलाई मनपर्ने रजिना तपाईँलाई मनपर्ने मलाई के मनपर्ने मलाई सबैको मनपर्छ डिप्लोमेटिक एन्सर नदिनु
सबैको कमेडी सबैको डिफ्रेन्ट डिफ्रेन्ट सबैको डिफ्रेन्ट भेराइटिज स्टाइल सबैको डिफ्रेन्ट छ सबैको आफ्नो राम्रो हुन्छ ठिकै छ जे तपाईँको कमेडी प्रोफेसन होइन बिङ अ कमेडियन होइन एकदम राम्रो छ फ्युचरमा एकदम प्रगति गर्नुहोस् यसबाट पनि होइन आफ्नो टाइम छुट्याएर यहाँसम्म आइदिनु हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है मलाई पनि बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल आजलाई पनि धन्यवाद त्यसको लागि हस् थ्याङ्क यू सो मच